नमस्कार साथीहरु, एकपछि अर्को गर्दै नेपालका सेलिब्रिटीहरु कम उमेरका या भनम नाबालिका बलात्कार गरेको आरोपमा पर्दै आएका छन्। भन्ने हो भने नाबालिक बलात्कार भन्दा ठूलो र घिनलाग्दो अपराध सायदै कुनै होला। आज ती दुई सेलिब्रिटीका विषयमा हामी सबैले थाहा पाएका छौँ र हामीले को सही र को गलत भनेर जति तर्क वितर्क गरे पनि कानुनले जे भन्छ अन्तमा हो त्यही मात्र न्याय हुनेछ, किनकि हामीले कानुनलाई नै न्याय मान्दै आएका छौँ। भन्ने त गरिन्छ कि बरु 10 दोषीलाई सजाय नमिलोस् तर एउटा निर्दोषलाई कुनै पनि हालतमा सजाय नहोस्। मैले फेरि यति भन्दै गर्दा कसैलाई निर्दोष या दोषी केही भनिरहेको छैन र भनिहाल्न मिल्दैन पनि। अनि अर्को कुरा, कतिलाई यो सबै नेपालमै मात्र हुन्छ होला जस्तो लाग्ला, तर संसारका सबै देशमा यस्तो केसहरू चल्दै आइरहेका छन्। कहिलेकाहीँ यस्तो केसले मानिसहरूको मतलाई दुई थरीमा विभाजन गरिदिन्छ र दुवैको कुरा सुन्ने हो भने त फैसला गर्नै नसकिने जस्तो लाग्न सक्छ। नेपालको अहिलेको केसको बारेमा अर्को भिडियोमा बोलाउला, तर आज म यी सेलिब्रिटीको केसभन्दा थोरै बाहिर गएर एउटा प्रश्न राख्न चाहन्छु। एउटी युवती डान्स क्लबमा जान्छ र क्लबमा सेक्युरिटी चेक गरेर आइडी देखाएर भित्र जान्छ। याद रहोस्, 18 वर्ष मुनिकालाई सेक्युरिटीले भित्र छिर्नै दिँदैन, चाहे युवा होस् कि युवती। तर यो केसमा ती युवती 18 वर्ष माथि भएको सेक्युरिटीले आइडी कार्ड हेरेर थाहा पाउँछ र भित्र छिर्न दिन्छ। भित्र ती युवतीले 19 वर्षको एक युवक भेट्छ र उसँग नजिकिन्छ। क्लबपछि उनीहरू कतै जान्छन्, घुम्छन् र उनीहरू बीच शारीरिक सम्बन्ध पनि हुन्छ। पछि यो कुरा घरमा युवतीका बुबाले थाहा पाउँछन् र छोरी 18 वर्ष मुनि भएको भनी सो युवक विरुद्ध मुद्दा हालिदिन्छन्। उनी साँच्चै 18 वर्ष मुनिकै रहेछन् र आइडी कार्ड फेक बनाएकी रहेछन्। आजकल युवा युवतीको शारीरिक बनावटबाट उनीहरूको उमेर अन्दाज लाउन सकिँदैन। हलक्क बढेको युवा युवती आफ्नो उमेरभन्दा ठुला देखिनु स्वाभाविक बनेको छ। ल अब भन्नुहोस् त, ती युवा जसले लिगल उमेरका मानिस आउने ठाउँमा भेटेको र उमेर पनि अन्दाज लाउँदा परिपक्व देखिने युवतीसँग नजिक हुँदा सजाय पाउने कि नपाउने?